नेपाल टी20 क्रिकेटमा स्पट फिक्सिङमा संलग्न भएको आरोपमा 3 खेलाडी सहित 5 जना विरुद्ध मुद्दा दायर, 2 जना अझै फरार। संवैधानिक आयोग स्रोत साधनको अभाव झेल्दै सिफारिस समेत कार्यान्वयन गर्न सरकार उदासीन भएपछि आयोगहरूको औचित्यमाथि प्रश्न चिन्ह खडा। राष्ट्रपति चयनमा राष्ट्रिय सहमति कायम गर्ने माओवादी केन्द्रको निर्णय, गणतन्त्र र शान्ति प्रक्रिया पक्षधर शक्तिबीच सहमति हुनुपर्ने प्रधानमन्त्री दाहालको भनाई। रुसले आक्रमण गरेको 1 वर्ष पुग्नै लाग्दा अमेरिकी राष्ट्रपति बाइडेन युक्रेनको भ्रमणमा। र आइसिसी लिग 2 अन्तर्गत 1 दिवसीय सिरिजमा स्कटल्याण्डद्वारा नामिबिया 43 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म पार्वता। समाचार अब विस्तारमा। गत पुसमा सम्पन्न नेपाल टी20 क्रिकेट लिगको स्पट फिक्सिङमा संलग्न भएको आरोपमा 5 जना विरुद्ध मुद्दा दायर भएको छ। स्पट फिक्सिङमा संलग्न 3 खेलाडी सहित 5 जनालाई 3 वर्ष कैद माग सहित जिल्ला सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालयले दर्ता गराएको अभियोगमा खेलाडीहरू मोहम्मद आदिल आलम, महबुब आलम र नितेश गुप्ता भन्ने नितेश शाहलाई 3 वर्ष कैद र 50,000 रुपैयाँसम्म जरिवाना माग गरिएको छ। तीनैजना खेलाडीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरिसकेको छ। यस्तै स्पट फिक्सिङमा संलग्न नवीन कणेल र रवि माफीलाई पनि सोही कारबाही माग गरिएको छ। उनीहरू दुवै फरार छन्। जिल्ला सरकारी वकिलको कार्यालयले उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी गर्न अदालत समक्ष अनुरोध गरेको छ। गत पुस 9 देखि 27 सम्म काठमाडौँमा भएको नेपाल टी20 लिगमा स्वाभाविक परिमाणलाई प्रभावित पार्ने गरी मिलेमतो र अनलाइन सट्टेबाजी भएको सार्वजनिक भएपछि सीआईबीले अनुसन्धान थालेको थियो। नेपाल टी20 लिगको आयोजना नै स्पट फिक्सिङ र अनलाइन सट्टेबाजी गरी गैर कानूनी लाभ लिने उद्देश्यले आयोजना गरिएको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धानको दायरा बढाएको छ। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर मोहम्मद आदिल अन्सारीले स्पट फिक्सिङमा आफू संलग्न नरहेको भन्दै आफूमाथिको आरोप अस्वीकार गरेका छन्। भारतीय समीर शेख नामका व्यक्तिले आफूलाई फिक्सिङका लागि प्रस्ताव गरेको तर आफूले त्यस अनुरूप नखेलेको अन्सारीले बयान दिएका छन्। यस विषयमा नेपाल क्रिकेट संघका म्यानेजर विनोद दासलाई समेत आफूले जानकारी गराएको अन्सारीले बयानको क्रममा उल्लेख गरेका छन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संविधानले 13वटा संवैधानिक आयोगको व्यवस्था गरेको छ। तीमध्ये 7वटा संवैधानिक आयोगका प्रमुखले केही दिन अघि प्रधानमन्त्रीलाई भेटेर आयोगमा स्रोत साधन र कर्मचारी दरबन्दी थप गर्न माग गरे। तर आयोगलाई प्रभावकारी बनाउने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको ढाडसप्रति आयोगका पदाधिकारी सन्तुष्ट हुन सकेका छैनन्। आयोगले एकातर्फ स्रोत साधनको अभाव झेलिरहेका छन् भने अर्कोतर्फ उनीहरूले गरेका सिफारिसप्रति सरकारले त्यति ध्यान दिएको देखिँदैन। त्यसैले संवैधानिक आयोगहरूको भूमिका र औचित्यमाथि प्रश्न उठ्न थालेका छन्। लक्षित क्षेत्र र समुदायको हकहित र अधिकारका लागि संविधानले स्वतन्त्र संवैधानिक निकायका रूपमा 13वटा आयोगहरूको व्यवस्था गरेको छ। तीमध्ये मानव अधिकार सम्बन्धी राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग गरी 7वटा आयोगहरू छन्। समुदायलाई अधिकार सम्पन्न गराउने लक्ष्यका साथ गठन भएका यी आयोगहरू नै आजभोलि स्रोत साधन र कर्मचारीको दरबन्दीको अभावमा थलिएका छन्। आयोगमा भएका समस्या तथा चुनौतीहरूका विषयमा छलफल गर्न 7 आयोगका अध्यक्षहरू नै गत बिहीबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न बाध्य भए। चर्चा गरौं महिला आयोगको। 2058 साल फागुन 23 गते स्थापना भएको राष्ट्रिय महिला आयोगलाई 2072 को संविधानले संवैधानिक मान्यता प्रदान गरेसँगै आयोगको काम, कर्तव्य र अधिकार क्षेत्र समेत थप विस्तारित हुने अपेक्षा गरियो। समग्र नेपाली महिलाको हक, हित र अधिकारलाई संरक्षण र सम्वर्धन गर्दै महिला सशक्तिकरण गर्न तथा महिला विरुद्ध हुने सबै किसिमका भेदभावलाई निर्मूल गरी लैंगिक न्याय सुनिश्चित गर्ने लक्ष्य बोकेको यस आयोग भने पर्याप्त स्रोत साधनको अभावमा प्रभावकारी काम गर्नबाट चुकिरहेको छ। कर्मचारी सरुवा बढुवा, विज्ञ कर्मचारीको अभाव लगायतमा समेत समस्या झेलिरहेको यस आयोगका अध्यक्ष कमला पराजुली कर्मचारी पदस्थापन तथा आयोगबाट कर्मचारी सरुवा गर्दा सम्बन्धित आयोगको सहमति लिनुपर्ने व्यवस्था हुनुपर्ने बताउँछिन्। उनी भन्छिन्,
असान्दर्भिक क्षेत्रमा काम गरिराख्नु भएको कर्मचारीहरू सरुवा भएर आउनुहुन्छ। सरुवा भएर आएर 2-4 महिना 4-5 महिना काम गरेर अलिकता पिकअप भएपछि फेरि उहाँहरूको थाहै नपाइकन फुत्त अर्कोतिर सरुवा हुन्छ। त्यसले गर्दा चाहिँ एकदमै हेम्पर हुने भयो भनेर एउटा विषय चाहिँ आयोगमा चाहिँ स्थायित्व, कर्मचारीको स्थायित्व र एउटा आयोग समूह बनाउने र कर्मचारीहरूको सरुवा गर्दा त्यो मानव अधिकार आयोगहरूका बीचमै सरुवा हुने, आयोगलाई थाहा भएर मात्रै सरुवा हुने होस्। आयोगमा लैङ्गिक हिंसाका घटना सम्बन्धी उजुरी दिनानुदिन बढ्दै गएको सन्दर्भमा आयोगको प्रदेश स्तरीय कार्यालय स्थापना गरी सञ्चालनमा ल्याउन प्रारम्भिक गृह कार्य सुरु गरिएको छ। काठमाडौँमा रहेको आयोगको कार्यालयबाट देशभरका हिंसा पीडितहरूको उजुरी सुन्ने र उनीहरूलाई राहत तथा विभिन्न सेवा उपलब्ध गराउने कार्यको समन्वय भइरहेकोमा प्रदेश स्तरको कार्यालयबाट समस्याको तत्काल सम्बोधन हुनेमा आयोग विश्वस्त छ। तर तत्काल मुलुकभर महिला आयोगको कार्यालय नहुनुले पनि न्यायमा पहुँच पुग्न नसकेको बताउँछिन् आयोगकी अध्यक्ष पराजुली। 753 वटा स्थानीय तहमा 77 जिल्लामा जसरी राष्ट्रिय महिला आयोगको पहुँच पुर्याउनु पर्ने हो त्यो पुर्याउन हामीले सकेका छैनौँ। संविधानमा व्यवस्था भए अनुसार प्रदेश कार्यालयको पनि व्यवस्था हुन सकेको छैन। मुस्लिम समुदायको इतिहास र संस्कृतिको पहिचान, हक हितको संरक्षण तथा मुस्लिम समुदायको सशक्तिकरण गर्नका लागि गठन भएको मुस्लिम आयोग पनि कठिन अवस्थाबाट गुज्रिरहेको छ। आयोगका अध्यक्ष समी मिया अन्सारीले प्रधानमन्त्री दाहाल समक्ष आयोग अधिकारविहीन र स्रोत साधनको अवस्था अत्यन्त न्यून भएको गुनासो पोख्नु भएको थियो। यसै गरी अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत समुदाय तथा पिछडिएको वर्ग एवं आर्थिक रूपले विपन्न लगायतका समुदायको हक अधिकारको संरक्षणका लागि राष्ट्रिय समावेशी आयोगको गठन गरिएको छ। अधिकारको क्षेत्रभित्र रहेर तयार पारेका प्रतिवेदनलाई सरकार समक्ष बुझाए पनि सरकार आफ्नो दायित्वबाट पन्छिन खोजेको समावेशी आयोगको भनाइ छ। आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिलसेना भन्छन्, ज्येष्ठ नागरिकको सवालमा राज्यले के गर्न जरुरी छ भनेर स्पष्ट छ। हामीले सिफारिसै गरेका छौँ अनि हामीले दिएको प्रतिवेदनहरू राम्रोसँग सरकारले अध्ययन गरेर त्यसको कार्यान्वयन गर्नेतर्फ छुट्टै मेकानिजम बनाएर हेरेको नदेखिए। प्रधानमन्त्री दाहालले संवैधानिक आयोगहरूलाई बलियो बनाउनका लागि सरकारले प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको छ। तर विगतका सरकारहरूले गरेका प्रतिबद्धता समेत पूरा नभएकाले पनि प्रधानमन्त्री दाहालको सो प्रतिबद्धता प्रति आशंका व्यक्त हुने अध्यक्ष तिमिलसेनाको भनाइ छ। प्रधानमन्त्रीजी जस्तो व्यक्तित्वले त्यसरी कमिटमेन्ट गरिरहेन भन्ने पनि लाग्दैन। तर नेपालमा पटक पटक त्यस्तो भएर पनि भनेको त्यो उपलब्धि नभएको हुँदा कहीँ आशंका पनि छ। मधेसी समुदायको सशक्तिकरणका हेतुले गठन गरिएको मधेसी आयोगमा जनशक्तिले पूर्णता पाएको छैन। आयोगको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदनमा स्रोत साधन सीमित हुनु, संवैधानिक र कानूनी जिम्मेवारी पूरा गर्न वित्तीय साधन अभाव रहनुलाई मुख्य चुनौतीका रूपमा उल्लेख गरिएको छ। यी र यस्ता चुनौतीका बीच अर्थ मन्त्रालयको गत माघ 17 गतेको खर्च कटौती गर्ने निर्णयले आयोगको काम कार्यमा थप समस्या निम्ताएको बताउँछन् आयोगका अध्यक्ष विजय कुमार दत्त। माघ 17 गतेको अर्थ मन्त्रालयको निर्णयले सम्पूर्ण कार्यक्रम रोका गर्यो। खालि तलब खानु र बस्नु भनेर बनाइदिए। तलब खानु र बस्नुको त कुनै औचित्य भएन। त हामी त भन्यो यो आयोगहरूलाई डिजोल्भ गरिदिनुहोस्, हामी तयार छौँ। उजुरीका चाङ हामी कहाँ आउँछ, जनता हुटीकी सेवाका लागि आउँछन्। तर आयोग कमजोर भएपछि त हामीले अपेक्षित जो सेवा प्रदान गर्न सकेका छैनौँ। सरकार प्रति निर्भर हुने अवस्था आयोगहरूको हुनु दुर्भाग्य भएको संविधानका जानकारहरू बताउँछन्। आयोगले सरकार समक्ष हार गुहार गर्नु आयोगको औचित्य नै समाप्त हुँदै गएको अर्थमा लिनुपर्ने बताउँछन् संविधानविद भीमार्जुन आचार्य। संविधानमा परिकल्पना गरे बमोजिमको साधन बनाउनु भएन, इक्विपमेन्टले उनलाई साथ दिनु भएन भने चाहिँ उनीहरू सरकारप्रति निर्भर हुने सम्भावना रहन्छ अनि सरकारप्रति उनीहरूले माग्नुपर्ने अवस्था आयो भने त्यो आयोगको औचित्य सबै समाप्त हुन्छ। किनभने त्यो आयोग राखेकै सरकारलाई जवाबदेही बनाउनुको लागि, जनताप्रति बढी काम गर्ने लायकको बनाउनुको लागि ती व्यवस्थाहरू गरेको हो। ऊ आफैले माग्नुपर्ने अवस्था आयो भने मलाई लाग्छ उसले काम गर्न नसक्ने अवस्था भयो हुनाले अब यो बादमा कि त संविधान लेख्दाखेरि सोच्नु पर्थ्यो। अब ती धेरै आयोगहरूको आवश्यकता थिएन भने त्यति बेला संशोधन भयो हुन्थ्यो। अब अहिले पनि आवश्यकता छैन भने त्यसलाई संविधानमा संशोधन गरेर सुधार गर्न सकिन्छ। तर संविधानमा लेखिसकेपछि त्यो रहेसम्म त्यसलाई एमेन्डमेन्ट नगरेसम्म त्यसलाई मान्नुपर्ने भावनाले अब यो अवस्था आउनु, अब हामीलाई सरकारले साथ दिएन अथवा हामीसँग साधन स्रोत भएन भनेर उनीहरूले गुहार माग्नु भनेको चाहिँ त्यो आयोगको औचित्य समाप्त हुनु। किनभने
त्यस्तो अवस्थामा आयोगलाई पुर्यायो भने उनीहरूले संविधानले परिकल्पना गरे बमोजिमको काम गर्न चाहिँ सक्दैनन्। लक्षित क्षेत्र र समुदायको हकहित र अधिकारका लागि स्थापित आयोगहरूको काम प्रभावकारी बनाउन सरकारले पहल कदमी गर्नुपर्ने हो, तर उनीहरूले गरेका सिफारिस समेत कार्यान्वयन नगर्ने प्रवृत्तिका कारण संवैधानिक आयोगको औचित्यमाथि नै प्रश्न उठ्न थालेका छन्। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया। कान्तिपुर सविस्तार। सत्ता गठबन्धन माओवादी केन्द्रले राष्ट्रिय सहमतिकै आधारमा राष्ट्रपति चुनिनुपर्ने निष्कर्ष निकालेको छ। पार्टीको आज बसेको पदाधिकारी बैठकमा राष्ट्रिय सहमतिमा नै राष्ट्रपति छान्नुपर्ने निष्कर्षमा पुगेको पार्टी प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, गणतन्त्रको रक्षा, संविधानको रक्षा र शान्ति यी तीनटा कुरा नै मुख्य हाम्रो स्वार्थ हो। यो स्वार्थमा राष्ट्रिय सहमति खोजी गर्ने कुरा नै हाम्रो नीति हुनुपर्छ भन्ने कुरा नै आज छलफल भयो। बाँकी व्यक्तिको यो व्यक्ति ऊ व्यक्तिमा व्यक्तिको विषयमा हामी आज छलफल गर्छौँ। व्यक्ति विशेष नभई राष्ट्रपतिको विषयमा राष्ट्रिय सहमति नै खोजिरहेको उहाँको भनाइ थियो। राष्ट्रपतिका विषयमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई निर्णय गर्ने जिम्मेवारी तोकिएको सो पार्टीले जनाएको छ। माओवादीको पदाधिकारी बैठकले पुस 10 मा एमालेसँग भएको सत्ता साझेदारीको परिस्थिति बदलिएको भन्दै आफ्ना स्वार्थ मिल्नेसँग राष्ट्रपतिमा सहकार्य गर्ने निष्कर्ष निकालेको छ। यसैबीच प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गणतन्त्र र शान्ति सम्झौताका पक्षधरबीच सहमति भएर राष्ट्रपति चयन हुनुपर्ने बताउनु भएको छ। माओवादी केन्द्र गण्डकीको 6औं पूर्ण बैठकलाई आज पोखरामा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रपति सहितका पदमा राष्ट्रिय सहमति गर्नु उचित हुने बताउनुभयो। सबैमा राष्ट्रिय सहमति भनेको पनि होइन। हामी 46 साल भनौँ, 62-63 भनौँ, संविधान सभा भनौँ या शान्ति सम्झौता, हामी सबै त यहाँ राष्ट्रिय सहमति गरेरै यो परिवर्तन भयो भने अहिले अप्ठ्यारो छ भने यसलाई राष्ट्रिय सहमतिबाट जाउँ भनेर हामीले भनिरहेका छौँ। राष्ट्रिय सहमति विभिन्न रूपले हुन सक्छ। राष्ट्रपतिमा त्यस्तो व्यक्तित्व, साझा व्यक्तित्व खोजेर पनि राष्ट्रिय सहमति हुन सक्छ। कुनै पार्टीको मान्छेमा सबैले सहमति गरे पनि त्यो पनि राष्ट्रिय सहमति हुन सक्छ। या एउटा पार्टीले राष्ट्रपति, एउटा पार्टीले प्रधानमन्त्री, एउटा पार्टीले सभामुख लिएर पनि राष्ट्रिय सहमति हुन सक्छ। केही स्याप लान भने चुनाव गरेर पनि राष्ट्रिय सहमति हुन्छ। चुनाव गरौँ भने पनि त राष्ट्रिय सहमति त्यहीबाट हुन्छ। 12 बुधे समझदारी शान्ति सम्झौता संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्ति एक ठाउँमा उभिनुपर्ने उहाँको भनाइ थियो। पूर्व राजा ज्ञानेन्द्रका पछिल्ला गतिविधिलाई इंगित गर्दै प्रधानमन्त्री दाहालले भन्नुभयो, राष्ट्रपति र उपराष्ट्रपतिको चुनावको मिति घोषणा भइसकेको छ। हामीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख यसमा राष्ट्रिय सहमति गर्नु उचित हुन्छ। आज देशको आर्थिक स्थिति, राजनीतिक स्थिति, सांस्कृतिक स्थिति सबै हेर्दा प्रमुख राजनीतिक शक्तिहरू जसले संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र र शान्ति सम्झौताको निम्ति काम गरे ती पार्टीहरू एक ठाउँमा उभिन जरुरी छ। यदि एक ठाउँमा नउभिने भने जस्तो हावा चल्न थालेछ नि, दूषित हावा, उल्टो हावा चलिरहेको छैन नि त। अहिलेको चुनावमा पनि धेरै उल्टो चलेको होइन, उल्टो चलेको देखियो। अर्थतन्त्रको सुधार, राजनैतिक स्थायित्व, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि दलहरू एक ठाउँमा उभिनुपर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नागरिक उड्डयन प्राधिकरणले गुण एयरलाइन्सको जहाज उडानमा तत्कालका लागि रोक लगाएको छ। पाइलट तथा उडानमा संलग्न कर्मचारी, एजेन्सी लगायतलाई तिर्नुपर्ने बक्यौता भुक्तानी नगरेको भन्दै प्राधिकरणले गुण एयरलाइन्सलाई उडानमा रोक लगाएको हो। प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र भुलले गुणको व्यवस्थापनले पाइलट, इन्जिनियर, प्राविधिकलाई समयमै तालिम दिलाउन नसकेको, तालिम अभावमा आवश्यक जनशक्ति अभाव भएको, विभिन्न विमानस्थल लगायत एजेन्सीलाई बुझाउनुपर्ने आर्थिक दायित्व अत्यधिक भएकै कारण गुणलाई तत्काल उडान गर्न रोक लगाएको बताउनुभयो। प्राधिकरणले अर्को निर्णय नभएसम्मका लागि सो एयरलाइन्सलाई कुनै पनि प्रकारका उडान नगर्न रोक लगाइएको हो। सो एयरलाइन्सले काठमाडौँबाट विराटनगर, पोखरा, जनकपुर, भरतपुर, भैरहवा, नेपालगञ्ज, सुर्खेत, सिमरा र तुमलिङ तारमा उडान गर्दै आएको छ। 7 वर्ष बन्द भएको गुण एयरलाइन्सले 2078 भदौमा यति एयरलाइन्सका 5 वटा बेलायती जहाज खरिद गर्दै पुनः आन्तरिक उडानमा फर्काएको थियो। कोभिड-19 विरुद्धको 3,45,000 मात्र बुस्टर डोज खोप नेपाल आइपुगेको छ।
स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरसियाका अनुसार आज बिहान त्यो खोप नेपाल ल्याइएको हो। यो सँगै पछिल्लो पटक बुस्टर डोजका लागि 10,36,800 मात्रा खोप नेपाल आइसकेको छ। यसअघि यही फागुन 1 र 4 गते 3,45,000 का दरले 2 पटक बुस्टर डोजको खोप आएको थियो। अब 4,63,002 मात्रा खोप आउन बाँकी रहेको उहाँले जानकारी दिनुभयो। यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को प्रश्नपत्र छाप्न शुरू भएको छ। भक्तपुरको सानो ठेमी स्थित जनक शिक्षा सामग्री केन्द्रमा प्रश्नपत्र छपाई शुरू भएको हो। एसईईमा सहभागी हुने करिब 5,16,000 परीक्षार्थीका लागि 50 लाख प्रति प्रश्नपत्र छापिने केन्द्रका प्रवक्ता चित्रकुमार आचार्यले बताउनुभयो। आगामी चैतको पहिलो साता प्रश्नपत्रको छपाई सकिने गरी छपाई शुरू भएको आचार्यको भनाइ छ। बोर्डले विद्यार्थी संख्या भन्दा 10% बढी प्रश्नपत्र छपाउने जनाएको छ। यस वर्षको एसईई परीक्षा आगामी चैत 17 देखि 29 गतेसम्म शुरू हुँदैछ। परीक्षामा बागमती प्रदेशबाट सबैभन्दा बढी 1,07,000 तथा कर्णाली प्रदेशबाट सबैभन्दा कम 41,000 विद्यार्थी सहभागी हुँदैछन्। सार्वजनिक निकायका ठेका अलपत्र पार्ने 5वटा कम्पनी कालो सूचीमा परेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले विभिन्न सार्वजनिक निकायका ठेका अलपत्र पार्ने निर्माण व्यवसाय र आपूर्तिकर्ता गरी 5 कम्पनीलाई कालो सूचीमा राखिएको जनाएको छ। कार्यालयका अनुसार चितवनको इन्जिनियर्स कन्स्ट्रक्सन एन्ड माइन क्राफ्ट प्रणाली, जयगढी माइन निर्माण कन्स्ट्रक्सन प्रणाली, गुण निर्माण सेवा र कल्पना कन्स्ट्रक्सन प्रणालीलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। यस्तै मुडवरी एन्ड जोशी कन्स्ट्रक्सन प्रणाली 2 वर्षका लागि कालो सूचीमा परेको छ। कालो सूची अवधिभर ती कम्पनीले सार्वजनिक निकायको कुनै पनि खरिद कार्यमा भाग लिन पाउने छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानको व्यवस्था अनुसार निशुल्क शिक्षाको हकलाई व्यवहारमा कार्यान्वयन गर्ने गरी संघीय शिक्षा ऐन ल्याउने अन्तिम तयारी भइरहेको बताउनु भएको छ। पोखरा विश्वविद्यालयको 18औं दीक्षान्त समारोहमा उहाँले संघीय शिक्षा ऐन मार्फत शिक्षा क्षेत्रका नीतिगत, संस्थागत, संरचनागत तथा कार्यगत चुनौती एवं समस्या सम्बोधन हुने बताउनुभयो। सामाजिक न्याय, सुशासन र समृद्धि प्रतिको नेपाल सरकारको लक्ष्य हासिल गर्न शिक्षा क्षेत्रको भूमिका सबैभन्दा अग्रणी रहने पनि उहाँले बताउनुभयो। विश्वविद्यालयका कुलपति समेत रहेका दाहालले नेपालको अर्थतन्त्रमा परेको बाछिटालाई न्यूनीकरण गर्न सरकारले विद्यार्थीको ज्ञान र सिपको अपेक्षा गरेको बताउनुभयो। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो। सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार। सिन्धुलीको मरिन गाउँपालिका 5 घाटा पुछारमा रहेको ऐतिहासिक पञ्चकन्या पोखरीमा वनभोज खान जानेको लर्को लाग्न थालेको छ। मदन भण्डारी राजमार्ग निर्माणसँगै यातायातको सहज पहुँच भएपछि वनभोज खानेर घुम्न जानेको संख्या बढेको छ। अघि पछि सार्वजनिक बिदामा मात्र चहल पहल हुने पञ्चकन्या पोखरीमा यतिखेर कुनै दिन खाली हुँदैन। वरिपरि जंगल बीचमा रहेको मनमोहक पोखरीमा फुलेको कमलको फूलले सुन्दरतामा निखार ल्याएको छ। ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता लिन शास्ति भएको गुनासो बढेपछि सिन्धुलीका स्थानीय तहले वडा कार्यालयबाट वितरण गर्न सुरु गरेका छन्। ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता बैंकमा गएर लाइन बसी लिन सकस परेपछि सम्बन्धित वडा कार्यालयबाटै वितरण गर्न सुरु गरिएको स्थानीय तहहरूले जनाएका छन्। फिक्कल गाउँपालिका अध्यक्ष पार्वती सुनवारले बैंकमा पुगेर सामाजिक सुरक्षा भत्ता लिन ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिलाई धेरै नै कष्ट भएपछि वडा स्तरमै भुक्तानी शिविर सञ्चालन गरी वितरण गर्न थालिएको बताउनुभयो। स्थानीय प्रतिभाको पहिचान र सांस्कृतिक परिकारको जगेर्नाका लागि महाशिवरात्रिको अवसरमा 4 दिने फुड एन्ड म्युजिक फेस्टिभल सिन्धुलीमाडीमा सुरु भएको छ। ब्रदरहुड इभेन्ट्स एन्ड इन्टरटेनमेन्ट सिन्धुलीको आयोजनामा भएको 4 दिने मेलामा स्थानीय प्रतिभाको पहिचान र जातीय परिकारको जगेर्नामा मद्दत पुग्ने आयोजकले विश्वास गरेको छ। पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको कमलामाई नगरपालिका 3 स्थित ऐतिहासिक सिन्धुली गढी परिसरमा रहेको रानी दरबारको पुनर्निर्माण काम सकिएको छ। यतिखेर दरबारलाई पुरानै शैलीमा पुनर्निर्माण कार्य सम्पन्न गरेपछि बेहुली झै सिंगारेर चिटिक्क पारिएको छ। अहिले रानी दरबार पुरानै लयमा फर्किएको छ। सिन्धुली डायरी यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। अर्थ मन्त्रालयले चालू आर्थिक वर्षका लागि आवश्यक रासायनिक मल खरिदका लागि थप 7 अर्ब 50 करोड रुपैयाँको स्रोत सुनिश्चित गरेको छ। रासायनिक मल खरिदका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरेको प्रस्तावमा अर्थ मन्त्रालयले सहमति दिएको हो। स्रोत सुनिश्चित मध्ये 2 अर्ब 40 करोड रुपैयाँ कृषि मन्त्रालयका लागि विनियोजन गरिएको बजेटबाट व्यवस्था गरिने र 2 अर्ब 50 करोड रुपैयाँ आगामी आर्थिक वर्षको सिलिङमा समावेश गरिने अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बाँकी 2 अर्ब 60 करोड रुपैयाँ दायित्व सृजना भएपछि निकासा गरिनेछ। रासायनिक मल खरिद गर्न चालू आर्थिक वर्षका लागि 15 अर्ब रुपैयाँ विनियोजन गरिएको थियो। मल खरिदका लागि अर्थले थप 16 अर्ब रुपैयाँको स्रोत सुनिश्चित गरेको थियो। कृषि मन्त्रालयको माग अनुसार पुनः थप स्रोतको व्यवस्था गरिएको हो। लघुवित्त वित्तीय संस्था आफ्नो उद्देश्य अनुसार सञ्चालन हुन नसक्दा समस्या देखिएको सरकारवालाले बताएका छन्। आर्थिक पत्रकार समाजले आयोजना गरेको अन्तर्क्रियामा उनीहरूले लघुवित्तको समस्या अन्त्य गर्न कार्यशैलीमा व्यापक फेरबदल आवश्यक रहेको बताएका हुन्। राष्ट्र ब्याङ्क लघुवित्त वित्तीय संस्था सुपरिवेक्षण विभागका प्रमुख रेवती प्रसाद नेपालले लघुवित्त संस्थाको गतिविधिलाई सुधार गर्न जरुरी रहेको बताउनुभयो। लघुवित्त कम्पनीले 15% भन्दा बढी ब्याज लिएर राष्ट्र ब्याङ्कमा उजुरी गर्न कार्यकारी निर्देशक नेपालले आग्रह समेत गर्नुभयो। त्रिभुवन विश्वविद्यालय एमबीए कार्यक्रमका निर्देशक भरत सिंह थापाले लघुवित्त वित्तीय संस्थाको कार्यशैली वाणिज्य ब्याङ्क जस्तो भएकाले समस्या देखिएकाले कार्यशैली परिमार्जन गरेर सञ्चालन हुने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। नेपाल सुनचाँदी व्यवसायीले सुन आयातमा लगाएको कोटा प्रणाली हटाउन सरकार समक्ष माग गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघले काठमाडौँमा आज संयुक्त पत्रकार सम्मेलन गरी सुन आयातको कोटा प्रणाली हटाउन सरकारसँग माग गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष माणिक रत्न साक्यले सुनचाँदी बजारलाई नियन्त्रित तरिकाले कोटा प्रणालीमा चलाइएको बताउनुभयो। बजारमा सुनको माग बढी भए पनि माग अनुसार बिक्री वितरण गर्न नपाएको उहाँको भनाइ छ। महासंघले बजारमा सिजनको समयमा दैनिक 40 किलोको हाराहारीमा सुनको माग भए पनि 10 किलो मात्रै आयात भइरहेको जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति जो बाइडेन युक्रेनको राजधानी किएभ पुग्नु भएको छ। रुसिया आक्रमणको वर्ष दिन पुग्न लाग्दा अमेरिकाका राष्ट्रपति बाइडेन अप्रत्याशित रूपमा किएभ पुग्नु भएको हो। रुसिया आक्रमणपछि बाइडेन पहिलो पटक युक्रेन पुग्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच बाइडेनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेट गर्नु भएको छ। जेलेन्स्कीसँगको भेटमा बाइडेनले युक्रेनलाई अमेरिकाको समर्थन निरन्तर उपलब्ध गराइने बताउनुभयो। सैन्य शक्ति कमजोर भए पनि युक्रेनी नागरिकले साहसपूर्वक लडेको भन्दै बाइडेनले प्रशंसा गर्नुभएको छ। फेब्रुअरी 24मा युक्रेन रुस युद्धको 1 वर्ष पूरा हुँदैछ, तर शान्ति स्थापनाको कुनै संकेत देखिएको छैन। युक्रेनलाई सघाइरहेको अमेरिकी प्रशासनले भने दुवैतर्फ कम्तीमा 1 लाख सैनिकको मृत्यु भएको हुन सक्ने बताएको छ। संयुक्त राष्ट्र संघीय मानवाधिकार सम्बन्धी उच्च आयोगले पनि युक्रेनमा 18,000 भन्दा बढीको मृत्यु भएको जनाएको छ। अब खेल समाचार। शहीद स्मृति स्थानीय तह अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधिका लागि हिमालयन शेर्पा र मनाङ मर्स्याङ्दी क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। हेटौडा 5 स्थित पिप्ले क्याम्पा रङ्गशालामा भएको खेलमा क्यामरूनको क्लब एभिनियर एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै हिमालयन शेर्पा फाइनल प्रवेश गरेको हो। मनाङ भने एपीएफलाई हराउँदै फाइनल प्रवेश गरेको हो। हिमालयनका लागि सुनिल श्रेष्ठले खेलको 52औं मिनेटमा गरेको एकमात्र गोल निर्णायक बन्यो। हिमालयनका सुनिल श्रेष्ठ म्यान अफ द म्याच घोषित भए। उनले 10,000 रुपैयाँ प्राप्त गरेका छन्। प्रतियोगिताको विजेताले 15 तथा उपविजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। चर्च बोइज युनाइटेड क्लब प्रथम भद्रपुर झापा गोल्डकप फुटबल प्रतियोगिताको अन्तिम 8मा प्रवेश गरेको छ। विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 गोलले पराजित गर्दै चर्च बोइजले क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको हो। भद्रपुर स्थित मेची रङ्गशालामा भएको खेलमा चर्च बोइजको जितमा आशिष चौधरीले 2 तथा गगनदीप सिंहले 1 गोल गरेका थिए। सिंहले 40 तथा चौधरीले 56 र 60 मिनेटमा गोल गरेका हुन्। चर्च बोइजले खेलको सुरुवातदेखि नै पुलिसमाथि दबाव बनाएको थियो। आईसीसी लीग 2 अन्तर्गत त्रिकोणात्मक 1 दिवसीय सिरिजमा स्कटल्यान्डले नामिबियालाई 43 रनले पराजित गरेको छ।
किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर फिल्डिङ रोजेको नामिबिया सामु स्कटल्यान्डले 222 रनको लक्ष्य पेश गरेको थियो। स्कटल्यान्डका लागि क्रिस्टोफर मैकब्राइडले 47 र टम्स मैकिन्टोसले 34 रन जोडे। स्कटल्यान्डलाई मध्यम योगफलमा रोक्न नामिबियाका रुबेन ट्रम्पलम्यानले महत्वपूर्ण 5 विकेट लिए। 222 रनको विजय लक्ष्यपछि आएको नामिबियाले 178 रनमा सबै विकेट गुमायो। यी दुई टिमबीच भएको पछिल्लो 6 खेलमा स्कटल्यान्ड 4 मा विजयी हुँदा नामिबिया 2 खेलमा विजयी भएको छ। यो नामिबियाको जारी सिजनमा चौथो हार हो। पहिलो खेल नेपालसँग 2 विकेटले पराजित नामिबिया दोस्रो खेलमा स्कटल्यान्डसँग 10 विकेटले पराजित भएको थियो। तेस्रो खेलमा पनि नेपालसँग नामिबियाले 3 विकेटको हार बेहोरेको थियो। स्कटल्यान्डले यो जितसँगै नेपाल भ्रमणका क्रममा खेलेका 3 मध्ये 2 मा जित र 1 मा हार बेहोरेको छ। नामिबियालाई हराएको स्कटल्यान्डलाई नेपालले दोस्रो खेलमा 3 विकेटले हराएको थियो। 35 खेलमा 24 मा जित र 9 मा हार बेहोरेको स्कटल्यान्ड 50 अङ्कका साथ शीर्ष स्थानमा रहँदा नामिबिया 34 खेलमा 18 जित र 15 हारबाट 37 अङ्क सहित तालिकाको तेस्रो स्थानमा छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। नेपाल T20 क्रिकेटमा स्पट फिक्सिङमा संलग्न भएको आरोपमा 3 खेलाडी सहित 5 जना विरुद्ध मुद्दा दायर, 2 जना अझै फरार। संवैधानिक आयोग स्रोत साधनको अभाव झेल्दै सिफारिस समेत कार्यान्वयन गर्न सरकार उदासीन भएपछि आयोगहरूको औचित्यमाथि प्रश्न चिन्ह खडा। राष्ट्रपति चयनमा राष्ट्रिय सहमति कायम गर्ने माओवादी केन्द्रको निर्णय गणतन्त्र र शान्ति प्रक्रिया पक्षधर शक्तिबीच सहमति हुनुपर्ने प्रधानमन्त्री दाहालको भनाई। रुसले आक्रमण गरेको 1 वर्ष पुग्नै लाग्दा अमेरिकी राष्ट्रपति बाइडेन युक्रेनको भ्रमणमा र आइसिसी लिग 2 अन्तर्गत 1 दिवसीय सिरिजमा स्कटल्यान्डद्वारा नामिबिया 43 रनले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। तबसम्मका लागि न्युज एक्सका सम्पूर्ण सहकर्मीसँगै साथी सुरज र म पार्वता पनि आज्ञा माग्छौँ। नमस्कार, शुभरात्री।